हेलो, यो रेडियो नेपाल हो। अब अज्ञात व्यक्तिबाट समाचार सुन्नुहोस्। के आज श्री हरेन्द्र प्रसादकी छोरी सुशीलालाई केही अज्ञात व्यक्तिहरूले अपहरण गर्ने कुरा जानकारीमा आएको छ। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार। हेलो हेलो हेलो, ल काट्यो। त्यसलाई पनि किन यहाँसम्म आउनु पर्या होला, काठमाडौँदेखि गाडी लिएर। के भयो? हेलो छोरी, तिमी कहाँ छौ? बुवा, म एउटा एक्सिडेन्टमा। तिमी जहाँ भए पनि सबै कुरा छोडेर तुरुन्तै घर आऊ। मलाई यहाँ जथाभावी फोन आइरहेछ। हस् हस् बुवा। को साँचो डली रेसम गाडीको साँचो तिमर जस्तो नकली मैया हामीलाई के को खाँचो। Thank you, Dave. पानी खान मन लागेको छ? मलाई नि छ नि, तर के गर्ने, पानी नि छैन। किन आत्तेको? म त आत्या छैन, ऊ पछाडि हेर त।
यसका साथै रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल। साहब हजुर, घटनाको बारेमा लेख्नुहोस् त। हस् साहब, मोटरसाइकल पूर्वबाट पश्चिमतिर आइरहेको हजुर, र सेन्ट्रो कार चाहिँ पश्चिमबाट पूर्वतिर गइरहेको हजुर। घटनाको प्रकृति हेर्दा मोटरसाइकलले सेन्ट्रो कारलाई हानेको देखिन्छ र मुचुल्का पनि त्यस्तै उठाउनुपर्छ। हस् साहब। ल, इन्सपेक्टर साहब पनि आइहाल्नु, लेख्नु चाहिँ लेख्दै गर्नुहोस्। घटना जहाँ घटेको अपहरण पनि त्यहीँ भएको देखिन्छ साहब। ए, मोटरसाइकल आफै गाडीमा ठोकेको जस्तो छ। मोटरसाइकल कसको रहेछ? नम्बर प्लेटै छैन साहब। ए, गाडीको नम्बर कति रहेछ? नमस्ते, चिन्ता नगर्नुहोस्। त्यो समाचार वाचकको ग्रुपलाई छिटै म जेलभित्रबाट लाइभ टेलिकास्ट गराउने छु। छोड दे, नखाए छोड दे। बिचारमा आइसु, बुवाले त मलाई एक्लै नआइसु भनिबक्स्या थियो। खाइबक्स्योस् न हजुर, खाइबक्स्योस्। खाइबक्सेन भने मरिबक्सन्छ। मलाई किन ल्याया? कति हतार भएको यसको बाबा फुल लाटा के आइ लाग्यो। हेलो, साँझको प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। आज बिहान अपहरित महिला सुरक्षित रहेको तथा अपहरणकारीहरूले रु 50 लाख मागेको जानकारी प्राप्त भएको छ। रकम बुझाउने स्थान र समयको जानकारीको लागि भोलि बिहानको समाचार बुलेटिन पर्खनुहोला। ल, कारण थाहा भयो होइन? ए, अब त्यो मोबाइल अफ गर्नुपर्छ। अब त चाउ चाउ खाऊ, चाउ चाउ हुत्याउँछ। ए, 50 लाखमा 10 रुपियाँ त्यो चाउ चाउ पनि झोल। यो नेत्र, नेत्र प्रसाद, नाम नेत्र भएर के गर्नु? बिचराको आँखै कमजोर छ। आँखा मात्र होइन, यसको त भाग्य पनि कमजोर छ। बिहे गर्न 68 वटी केटी हेरिसक्यो, तर कसैले यसलाई फर्केर पनि हेरेन। किनभने यो केटी हेर्न जाँदाखेरि इन्टरभ्यू धेरै लिन्छ। अनि के तिम्रो नाम के पर्यो रे? वसुन्धारा। ए, भनेपछि त पानीको त दुखै नहुने भयो। अनि तिमीलाई सबै आउँछ हो? आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ। त्यो त मेरो बाउलाई नै आउँछ नि, किन बिहे गर्नु पर्छ? वसुन्धारा, एक पटक मही खाइदेऊ न। नै, बिहेपछि गाडी किन्न जाँदा त एक पटक सित्तै हाँक्न दिन्छ अरे। प्लिज खाइदेऊ न चप्प। यो त 3 रेक्टरको भयो, थाहै भएन। अहिले चाहिँ 4 रेक्टर जस्तो छ, झर्के आएन। आठै रेक्टरको भुइँचालो गयो। मरिस होइन, थुक्का लोधार। तँलाई 12 मासे हिम्मत भए आएर खेले भइहाल्नु।
कारण हड्डी होइन हब्बी हो, जुवा तास यसको हबी। स्कुलमा मास्टरले 10 र 1 जोड्दा कति हुन्छ भनेर सोद्धाखेरि गुलाम हुन्छ भनेर धेरै पटक पिटाइ पनि खायो। जवान छ तर नाम माग्ने बुढो, यसलाई छैन कुनै तरुणीमा आस, कारण उही दिनरात जुवा तास। ए माग्ने, गतिले माछ पर्यो कि क्या हो? ए माग्ने, तमरो यहाँ तास खेलेर बसिराख, उता तेरो उता के घर जान अनि थाहा पाउँछस्। यी भने नै बुढा, तेरो ताल यही हो, भयभरको कपडा घर गहना सब बोकेर हिँडी पछि त खो हिँडी पुग्नु नि तेरी सुहानी। त्यसका बाजे यता एकैचोटि 3 आएछन्। बिर्खे बिर्ख बहादुर परियार असाध्यै मेहनती छ, मेहनत गरिरहन्छ। एसएलसीमा 2-2 मेहनत गरिसक्यो तर पार लागेन। भाग्य चाहिँ यसको गजब छ है, यसलाई जिन्दगीमा केही न केही आइपरिरहन्छ। यहाँ नाप्छ कि यहाँ नाप्छ कि यहाँ नाप्छ, नाच्नी भने होइन नाप्नी भने। नापौ न त के छ मेरो पुड्के राजा। म पनि राजा, अहिले फेरि बाले दलितसँग लाग्यो भनेर बजाउला नि बाजा। को डराउँछ मेरो पुड्के राजा। यसपालि पनि एसएलसी फेल भयो होइन? अनि जाँच यता दिन्छौ उता पास कसरी हुन्छौ त? अब यता चाहिँ पास हुन्छ होइन त कुन्ने। ए बिर्खे पर्खी, कहाँबाट आइस यताबाट? हजुरको छोरीको लुगा नापेर आएको। नापेर अनि यो पसिना के हो? लुगा नापेर आएको कि आगो तापेर आएको? अनि पुष्पाजीले पुष्पाजीले माथि चढ भन्नुभयो नि। अरे के भनिस्? रुख माथि चढ भन्नुभयो। नास्पाती टिप्न बुवा, यो नास्पाती टिप्न रुखमा चढाएको मैले त्यसलाई। एकैचोटि दुइटा थुच्छस्? दुइटा देखिस्? ए अब यसको कुरा गरौँ, यसको रेकर्ड अरू साथीहरूभन्दा पनि अब्बल छ। जबाट जुवा मात्र नभए जबाट जाँडमा पनि राम्रो दखल छ यसको। स्वास्नीको अगाडि धेरै पटक जाँड छोड्ने कसम पनि खायो, चटक्कै छोड्यो पनि तर 8 घन्टाको लागि मात्र। नाइट बस हो र राति मात्रै चढाउनलाई। खेतमा कोदाली लिएर काम गर्न गएको मान्छे कोदाली खै? कोदाली कोदाली त खेतमै छोडेछु, पानी खान गएको थिए। पानी खान गएको कि रक्सी खान गएको? यस्तो पनि हुन्छ? अब त अति भयो, अब त म बस्दै बस्दिनँ यो घरमा, एक बस्दिनँ दुई बस्दिनँ बस्दै बस्दिनँ। अब गए म पारो तिन रातको तास हैरानै भइसकेँ म त। अब मर्न पाए पनि हुन्थ्यो, यो मान्छेसँग त म बस्दै बस्दिनँ, एक्लै बस्छ तिमी। पारो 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 पक्नु पक्नु, एक पटक माफ गर्दैन प्लिज, अबदेखि कहिले गर्दिन। साँच्चै भाउजू यी दोहाएको कोदाली कहिले? 100 रुपियाँ ल्याउनुहोस् न पहिला। किन पैसा? दोहाले बन्दकी राखेको थियो जाँड खान भनेर। तिमीलाई त ओ त्यहाँ हेर्त दोहाएको हातमा 42 रुपियाँ तास तास आउँछ हेर्ते। गोली लाग्यो,
आज हाम्रा दुईजना साथीहरू मारिए, भोलि अरू मारिएलन्। यसरी त हाम्रो क्रान्ति सफल हुँदैन त कमरेड। यो वडा नम्बर 6 कोही सुरागी छ, पत्ता लगाएर कारवाही गर्नु पर्यो। माथिको पनि त्यही आदेश छ। कत्रो टोलले आन्छ, खसी मारहाने हो र? बिस्तारै बोल्न माग्ने, उसै त बाह्रमासीलाई माओवादीले यहाँ भाटे कारवाही गरिरहन्। त्यही त, अहिले कारवाही गर्ला फेरि। छोड दिए त्यस्ता कुरा, कारवाही गर्न मुटु हुनु परेन। अस्ति 4-5 जना माओवादी आएछन् है, मलाई त माग्ने माओवाद हुने के रेला? मेरो पालो गायत्री मन्त्र जपाए जस्तो बाटाटाटो मार्क्सवाद, लेनिनवाद, माओवाद, इस्लामवाद, चिन्हावाद, भयभरको बात छोपिदिएको। ओहो, तपाईँलाई त हामीलाई भन्दा एक दुईवटा बात बढी थाहा रहेछ भनेर लुरुक्क परेर यसैबाट भा। त्यस्तो नि भनी होला त काहीँ मैले। यहाँ 2-3 जना मान्छे थिए, देख्नु भयो त कमरेड तपाईँहरूले? कमरेड तास खानु यसलाई। हिजो चौतारामा हाम्रो 2 जना साथीहरू मारिए, कसले मारे भन्? मलाई डर डरमा थाहा छैन हजुर, मलाई त डर गुलाम मिसी बासा बाहेक केही थाहा हुँदैन। तँलाई के थाहा हुन्छ त भन्? कसरी थाहा हुनु मलाई, मेरो आफ्नै स्वाहीन त कोसँग पहिलो गए, अहिलेसम्म थाहा पाउन सके होइन कामले हजुर। ठिक छ, आजदेखि यो 12 मासे बन्द गर्ने र हाम्रो विचार बुझ्नलाई यो किताब पढ्ने। संसारमा सबैभन्दा राम्रो विचार भनेको यो हो। आई माग्ने, तँ खाँदैनस्? खा न खा। ए कर नगर न कर नगर, यसको आज तास खाएरै पेट भरिएको छ के? खान त खाइयो, भोलि बिहान पो कस्तो आउने होला। किन हाँस्छ? 13 बजे लसुनलाई अन्डा भन्छ, उहाँ आउने यत्रो चस्मा लाछ। डर किन डर यो खान आउँछ? किन डर लागिरह भने त्यसका बासले यो किताब छातीमा राखिरहेछ। आयो रातको भूत। ए झ्याप्पै सुतेको, अब म ढिलो आए पनि भन्दिनँ किनभने कहिल्यै छिटो आएको छु र माफी पनि माग्दिनँ कति माग्नु। तर हेर कसरी भन्नु, तर हेर पारो,
हरेक श्रीमतीले लोग्ने आउँदाखेरि यसरी उता फर्केर सुतो भने नेपालको जनसङ्ख्या स्वाट गरेर कहाँ पुग्ला? नकरा जडिया सधैँ जाड सधैँ तास सधैँ त्यही तिनजना साथीहरू अरू केही चाहिँदैन उमेर कति भयो थाहा छ यत्राका पारो खाना लाउन भइसक्यो यहाँ गाह्रो कस्तो केटालाई बिहा गर्दैछ भाउले पनि चिन्ता नगर पारो म विदेश जान्छु मेन पारवालासँग कुरा गरिसकेको छु पारो ए बिर्खे के गरिरहे हो त त्यहाँ देखेनौ यहाँ पढिरहने जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल त्यही भएर रुख चढेर पढ्यो नि यसपालि त एसएलसी पास भए रुखा चढेर पास हुने भइदिया भए बाँदर जति सबै डाक्टर र इन्जिनियर हुन्थे अनि सुन माथि 20 टका लुगा नाप्न बोला छ म गएर हुँदैन रे तै जानु पर्छ रे जा है अब नाप्ने नै मैले हो नि बुढा तिमीले नापेर कहाँ हुन्छ फित्तै पुरानो भइसक्यो नम्बर खुइलेर एउटै छैन आज मैले बोलाको तलाई म नभएको बेला धेरै पल्ट नापिस तैले आज मै भएको बेला नाप्न छोरी जा नाप्न जा आज अन्तिम पल्ट नाप बुझेन यसले च्यानकुटी च्यानकुटी झै बरु बाजा बजाउने ठेक्का पनि तैले अब तैले कहिले नाप्नु पर्दैन अब नाप्ने नपाउने सबै यसको बुढाले गर्छ अब त के नाप्न सक्छस् बिहे गर्न लागेको तिमीले सुनेनौ अघि बुवाले के भन्नुभयो तिमीलाई अलिकति पनि अप्ठ्यारो लागेन 22 वर्ष पुगिसके के को अप्ठ्यारो सबै कुरा त ठिकै थियो तर दलितसँग बिहे नै त म कसरी गर्न सक्छु ठिक छ गल्ती मेरै थियो लुगा नाप्दा नाप्दै सपना पनि ठुलै सिउन थालेछु मैले काजी साहब नमस्कार तपाईँ पनि थुतुनु हेर न थुतुनु काई साहब जस्तो देखिन्छ ऊ काई साहब त आउँदै हुनुहुन्छ नमस्कार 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 त्यही हजुरको छोरीको बिहाको कुरा उहाँहरू अमेरिकाबाट आउनुभएको इएनआरएन उहाँ चाहिँ दुला राजा स्वागत छ जाउँ भित्र जाउँ हिर्काउनु जस्तो त्यसका आँखा फुटिया हो कि आफ्नो अनुहारै यस्तो पर्या अब मैले भन्नै पर्दैन अब छोरी मान्छेको जात एक दिन न एक दिन त बिदा गरिहाल्नु पर्छ अब त्यसमाथि पनि यो ग्रीन कार्ड भनेपछि अमेरिकामा छोरीले सुख पाउली भन्ने आस पनि हो अब केटाकेटीको मन मिल्यो भने हामीलाई आपत्ति नै के भएर त्यही त अब हामीलाई पनि हजुरको जस्तो घरमा नाता जोड्न पाइने घर मात्र होइन हाम्री छोरी त 32 लक्षणले युक्त छिन् यो लमी जस्तो 1 लक्षण नभए हो र यता र छोरीलाई छिटो पठाउन फेरि के भो जान जा जान्न म बुवाले बोलाइरहनु भएको छ यस्तो राम्रो केटो पढे लेखेको फेरि उम्केला जान्न मलाई लाज लाग्छ एसएलसी फेल हुँदा लाज लागेर तलाई गदिनी पास भइहाल्छु नि गरिस पास दुई दुई ताल फेल भइसकेछस् तैँले एसएलसी पास गरुन् जेल त मैले 5 पिण्ड खाइसक्छु जान के हेर भन्या त्यो केटाले टल्ले हेऱ्यो भने त हानिदिन्छु नि फेरि म पहिला जा भनेको जा कि कसो यही हो मेरी छोरी सुशीला ब्युटिफुल मैले अघि नै भनिनँ
32 लक्षण हाय आई मीन व्हाट्स योर एकेडमिक क्वालिफिकेशन आई मीन योर एजुकेशनल लेवल रेड लेवल ब्ल्याक लेवल हाम्रो दादाले पोहोर दसैँमा खाइसकेको थियो ब्लू लेभल चाहिँ चाख्सिया छैन मेरो बेमा खाने रे What is this? होइन हजुरको छोरीले कति पढायो हो अब नपढ्या भए यसरी अङ्ग्रेजी बुझ्थी त त्यो एसएलसीमा अलिकति फेल मात्रै भएकी हो बुझिबक्छु अघि 32 लक्षण भनिहाल्यो यसो गरौँ न अलिकति घटाएर 31.5 गरौँ एसएलसी फेल भनेर गयो फेल हुने त घनघोर बेइज्जत हुने हाम्रो बच्चो बा झन्डै फसाएको हामीलाई यो को आयो फेरि What the hell, man? You wanna die? Everyone is crazy. Hey, who are you? What is this? Come on. No, hey, who are you? Come on. Huh? Hey, man, what is this? Hey, Babu, what are you doing? Who are you? I'm going to SLC fail. Hey, Babu, why are you going to die? कसले भने उसलाई एसएलसी फेल भनेर ऊ त आइए पास होइन बाबा बिए पास होइन होइन एमएनए पास ल नट ओन्ली एमए ड्याड पिएचडी आई मीन डक्टरेट तपाईँको बहिनी धेरै पढेको सर प्लिज अनि किन छोडिरहेको त त्यति धेरै पढायो भयो ड्याड गल्ती भयो ए तेरी काई सर किन यसरी चिन्ता गरिबक्स है हाम्रो छोरी दुई नम्बरले फेल भए त हो नि के आलु भन्दा जस्तो कुरा गर्छौ तिमी जम्मा 3 नम्बर ल्याएकी छ यसले अङ्ग्रेजीमा कसरी 2 नम्बरले फेल भई 3 त ल्याएको हो नि त्यो 3 को पछाडी 2 एउटा झुन्ड्याइदिया भए 32 हुन्थ्यो अझ हाँसेस यसलाई भित्र जा भन नमस्कार काई साहब नमस्कार गर्न हात पनि जोड्न दे न ए छोड्न ए फेरि नमस्कार गरेँ हजुर यहाँ किन ल्याएको यो मास्टरलाई मैले ल्याउनुलाई काई साहब हाम्रो छोरी फेल भएकै होइन फेल हुने खालको छोरी हो त्यो त यो मास्टरले राम्रोसँग नपढाएर यस्तो भएको त्यही भएर गाली गर्न बोलाएको के पढाउँछौ मास्टर तिमी मेरी छोरी दुई दुईचोटि फेल भइसकी एसएलसीमा जम्मा 3 नम्बर ल्याएकी छे दुवैचोटि अङ्ग्रेजीमा रिसाएर हुन्छ त हजुर स्कुलमा पढाउँदा यी नानी खालि झगडा मात्रै गर्छिन् भनेकै मान्दिनन् अब म जिओ गो हुन्छ भनेर पढाउँछु होइन डिओ डु हुन्छ भने जिओ गु किन नहुने भनेर भन्छिन् काई साहब हामीबाट ठुलो गल्ती भयो हामीले हजुरलाई चिन्न सकेनौँ काई साहब हामीलाई माफ गरिदिनुहोस् हजुर यस व्हाट इज इङ्लिश इट्स जस्ट अ ल्याङ्ग्वेज नो प्रब्लम इजन्ट इट यस्तो राम्रो बुद्धि कहाँ आयो अहिलेको अहिले बाटोमा चिप्लेर लडियो हजुर बुद्धि त ड्याङ आइहाल्यो बाउ छोरा पिसा फेर्न गएको लडेर गङ्ग्रेङ्गुङ्ग्रुङ्गर मेरो छोरा सानो काजी नरेन्द्र ए हजुरको त छोरी नै लागेको छोराको त झन् के कुरा डिस्को उसो भए म के सम्झौ त हजुर वी आर ऑलरेडी रेडी बट आई नॉट रेडी अब म एसएलसी पास गरेपछि मात्र बे गर्छु एक्ज्याक्टली व्हाट अ डिटरमिनेशन आई लाइक इट सो मे वी गो नाउ सर थैंक यू सर खुरुक्क हुन्छ भने अब भइहाल्थ्यो नि तैँले के नाटक गरे कि यस्तो मास्टरले पढाएर पनि त कहिले एसएलसी पास हुन्छ एउटा उपाय छ काई साहब मेरो छोरो बिएससी हो कि बिएससी केमा पास गरेर सर डुगुलन्टु भएर हिँडिरहेछ
भोलि घर आउँदैछ, त्यसले अङ्ग्रेजी पनि एकदम राम्रो जानेछ, त्यसैले यो कामको जिम्मा त्यसैलाई दिने हो कि? ल आज भने ठिक कुरा गर्यो, ढुङ्गा खोज्दा देउता फेला पर्यो। अब देउतै मिलेको हो भने यो ढुङ्गोको के काम? जाउँ त हजुर। यो चाहिँ म, नाम दीप कुमार शर्मा। यो कथामा तपाईँहरूले मलाई पनि पाउनुहुन्छ। मेरो कथा चाहिँ अब सुरु हुन्छ। हाम्रो के हो पास, हामी भट्टीको बास, अर्को एउटा नि छ जुवार तास, केही छैन खास, हिँडो हल्यो ढेडा आकाश। अनि के गाउँमा कोही केटीले मन परायो नि कि मलाई, सहरबाट एउटा ल्याइदिए भए हुन्थ्यो नि। चकलेट हो र मोरा के भन्छ, तास त ल्याएको थिएँ तर बाटोमा यति धेरै चेकिङ, यति धेरै चेकिङ होइन, यो गाउँमा यति धेरै चेकिङ हुन थालेछ। एक ठाउँमा त मलाई रोकेर हो यो झोलामा के छ भने, मेरो पालो गोली छ भन्ने, त्यसले हतार हतार खोज्न थाले। एउटा डब्बा भेट्यो अनि ओ खोइ गोली भन्यो, मैले यही त हो नि पेट दुखे बेला खाने गोली भन्ने। लामालाई अलि धेरै नै पढेछौ, घरिड त सल्लाह गर्नु पऱ्यो तिमीसँग। हजुर, सल्लाह मोटरसाइकलमै गर्नुपर्ने। कति गरेर तिमी नगर चुलार बस, है समातल। के आइलाग्यो यो? नाम के रे बाबु तिम्रो? हजुर दीप, यिनीहरूले मलाई अपहरण शैलीमा उठाएर ल्याए बा। मैले नै उठाउनु लागेको मलाई। तपाईँ पनि माओवादीमा गइसक्यो हो र भने। चुप लाग सिल्ली, वा काई साहबको छोरी अङ्ग्रेजीमै जहिले पनि फेल, जहिले पनि फेल। त्यही भएर तैँले अङ्ग्रेजी एकदम राम्रोसँग पढाउँछस् भनेर भनिसकेको छु। दीप, ल यो घरलाई उज्यालो बनाइदेऊ, यसरी अङ्ग्रेजी पढाऊ, यसरी अङ्ग्रेजी पढाऊ कि मेरो छोरीको अङ्ग्रेजी सुनेर अमेरिकाका मान्छेहरू ठाउँको ठाउँ बेहोस हुन्। तर मलाई पढाउनै आउँदैन। अनि काठमाडौँ के हेर्न गोरुबिन्द गा? को गोरु भाइ हो? बा मलाई 7 दिनमा काठमाडौँ जानु छ। ए हो, यहाँ त यहाँ टाउको निउरा त। हजुर, टाउको निउरा भने ल ए जा काठमाडौँ, खुरुक्क पढाउन थाल्ने। यहाँ मेरो जागिरको सवाल छ, तैँले पढाउने विद्यार्थी माथि झ्यालमा हेर त। ओ मास्टर, साइड खेल्न कि पढाउन? हेलो, सुरु गरौँ, एउटा बुक देऊ। कोर्स बुक देऊ। ओके, तिमीलाई बेसिक इङ्ग्लिस त थाहा होला नि? अँ, किन थाहा नहुनु, बेसीमा त हाम्रो घर पनि छ, जग्गा पनि छ।
म इंग्लिस बोलू यू हैंडसम इज के हुँदैछ तिमीहरु यहाँ ए दीप पढाउन सुरु गरिस ओ मास्टर जिसकी नाकि पढाउना गफ मात्र गर्छ सुन मास्टर आफ्नो बारेमा आफ्नो बाउको जागिरको बारेमा राम्रोसँग सोचेर बुझेर पढाउनु बुझिस कस्तो लाग्यो त अनुहार सोबर बुद्धि गोबर बाबु काजीको छोरीको रिस यता नदेखा यहाँ हामीलाई आफ्नै टेन्सन छ त्यही त हो राम्रोसँग हेरै त्यहाँ आउलन अनि के कोसिस गरिरहेको छु ढुक्काले खेल न त्यहाँ होइन यी माओवादीले पनि कति तनाव दिएका भने तास खेल्न समय दिएनन् ओइ आयो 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 माईहरू आका साले गुरु तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको तास खेलिरहने होइन दिपलाई Nightingale was born in Italy in 1820. She wanted to become nurse. Her father wanted her to marry. In 1851, she became nurse. Bye. Sir, you are handsome. Why Bye. Why a tiro love story? Why a tiro love story? दलित भएर तेरो बाउ मन्दिर भित्र छिर्न खोज्यो छोरो 10 कक्षामा पुग्नलाई 15 वर्ष लगायो
एसएलसीमा झन् दुई दुई वर्ष फेल भयो। बाहिरबाट मागे भगवान्ले सुनेनन्। त्यही भएर आज भित्रै छिरेर दर्शन गर्छु भनेर आएको। तिमीहरू यो मन्दिर भित्र छिर्न हुन्न भन्ने कुरो हो, थाहा छैन तिमीहरूलाई? यो मन्दिर तिम्रो फुपूको घर हो। यो चिचिन्डोला पनि ठोक्नुहोस्। पढा कुरुसित मुख ठोक्नुहोस्। भयो भयो हजुर, एकचोटिलाई यसलाई माफ गरिदिनुहोस्। पाखण्डी हौ तिमीहरू, धर्मको नाममा छुवाछुतको अत्याचार फैलाउने डोगी हौ तिमीहरू। मुखमुखै लाग्छस्, जाँच सुरु भइसक्यो, जा स्कुल। चिन्ता नगर्नुहोस् काका, बिर्खे जहाँ गएको भए पनि आइहाल्छ नि। त्यो आउँदैन बाबु, अब साह्रै मन दुखाएको छ। पुजारीले नि अलि बढी नै गरे, प्रजातन्त्र आयो भन्थे, बाटोमै होला कुन्नी। हाम्रो गाउँमा कहिले आइपुग्ने हो? गर्नै पर्दैन, जोखेरै थाहा हुन्छ। यो गाउँको चालामाला नै ठिक छैन, उहाँलाई जसरी भए पनि उडाइदिन पर्यो। अब उड्यो, एक महिनापछि तिम्रो लोग्ने खाडीमा, पाँच वर्षपछि दुईजना आफ्नै गाडीमा। तास सास खेलेर भए पनि पैसा चाहिँ राम्रै जो गरेको रहेछस्। माल राम्रो पऱ्यो कि कसो? अलिअलि यिनले माइतबाट लिन, बाँकी गहना बेचेर त्यति भयो। ए ल ठिक छ ठिक छ, अब एक महिनापछि जान तयार हुनु है त। ल म लागेँ है त। खुसी अनि के तिम्रो नाम के हो? आठ कक्षा पास। बा कानेश्वर त बन्दा रह त। तेरो पनि त आँखले भन्ज्याङले काम गर्दैन नि मोरा। कानो अलिक कम सुन्छन्, मिसिन हालेपछि सुनिहाल्छन् नि। मिसिन चाहिँ पछि हाल्दै गरौँला कि अहिले चाहिँ सिन्दुरै हाल्दै हालौँला? बस ठट्टा गर्छ हजुरले, जहिले गर्छु। अब तेरो बिहा गर्नुपर्छ छोरा। हुन्छ हो आमा, तर सहिनी ल्यायो अर्काले सहिले हुँदो रहेछ। नकरा, के भन्छ के भन्छ यो? यहाँ हेर कति राम्रो केटीको कुरा छ हेर। मेरी छोरी पास भयो।
मैले सुनिसके छोरी, मैले सुनिसके। कैसा गजब भो लाल बहादुर, सुशीला एसएलसी पास भइरे, तिम्रो छोरालाई धन्यवाद। साह्रै खुसी लाग्यो कैसा, साह्रै खुसी लाग्यो, खुसी लाग्यो लाल बहादुर काका। म यति खुसी छु कि कुरै नगर्नु। सुन, अब अर्को पनि खुसीको दिन आउँदैछ लाल बहादुर। असोजसम्ममा त मेरी छोरी अमेरिकामा हुन्छ। छोरी एसएलसी पास हुना साथ खबर गर्नु भनेको छ, त्यो नारायण तिमीलाई बिहे गर्न आउने रे। अब फेरि के भयो? हजुर पनि छोरीसँग बिहाको कुरा गर्दा लाज मान्दैनन् भने लाज माने होला नि। एकै झर्कामै मन परायो मलाई। कान चाहिँ अलिक कम सुन्ने रहेछ, तर केही छैन, गाली गरेकै बुझ्दिन। यसकी बुढी आधी कुरा सुन्दै हात्ती ठाउँछ, त्यो भन्दा त तेरै बुढी ठिक छ नि। ओ सर, काका खोजिन मैले, माथि आउनुहोस्। थामेला बधाई छ तिमीलाई, ले पास भयो त, अब किन यस्तो अनुहार? पढाउँदाखेरि तिमीले मलाई धेरै क्वेसनहरू सोध्यौ, आज म तिमीलाई एउटा क्वेसन सोधौ। डु यु लभ मी? झन्डै लडेको म एउटा सानो कुरा सोच्छु तिमीसँग नै छ बुझ्नु, अलिकति कन्फ्युजन छ, अलिकति डाउट छ। सोध न प्लिज। न म ह्यान्डसम छु, न म पर्फेक्ट छु, न मसँग बडी छ, हातमा सिम्पल घडी छ, घरमा एउटा खाट छ, खल्ती अल्दै साट छ, त्यही पनि प्रपोज गर्ने कस्ती तिमी मोदी। वाइ हात छु तिम्रो लभ स्टोरी, वाइ हात छु तिम्रो लभ स्टोरी, वाइ हात छु तिम्रो लभ स्टोरी, why had so been the love story? Please believe my love story, please believe my love story. Ma pani pari hai na, unni chari hai na, na mero palace cha. कामको टुङ्गो छ, लाइफ यसै टुङ्गो छ, त्यही पनि साइड हान्ने कस्ती तिमी मोरी। वाइ हात छु तिम्रो लभ स्टोरी, सुनाएर बुझन मेरो लभ स्टोरी। वाइ हात छु तिम्रो लभ स्टोरी, प्लिज बुझन मेरो लभ स्टोरी।
भो छोरी भो, आज त खुसीले मेरो पेट त्यसै टन्न भएको छ। के भयो र बुवा? हाम्रो मालिक हुनुहुन्छ नि, उहाँको छोरी सुशीला, उसको बिहा भएर अमेरिका जाने पक्का भयो रे। के गरी खान्छ यो पानी खाला। यो मोर नि खुसी छ आफूले पढा विद्यार्थीको बिहा हुने भयो भनेर। बुवा, यसको बारेमा पनि सोच्नु पर्यो नि। घरमा दुईजना मात्रै, बुहारी भित्राउनु पर्दैन। मेरो बिहे भएदेखि घरै शून्य भएको छ। बिहे भएदेखि भन्छे पहिलो गएर मरेर। अब तेरो भाइको बिहा टाउका दुईटा सिङ उम्रेपछि मात्रै हुन्छ, नत्र यसले भन्नुहोस् न मात्रै गाउँमा भएका 101 राम्री केटी खोजेर बिहा गरिदिन सक्छु। भनौँ, मैले केटी हेरिसकेँ। हेरिसकेँ को? ल भन त भन, अहिले तुल्दै जान्छु म। काजीको छोरी सुशीला। बुवा, के गरी खाएको? पानी खानुस्। थुक्क मर, यत्रो गाउँमा तैँले अरू कुनै घर देखिनस्? काजीले मार्छन् मार्छन्। बाबु, लभै पर्या हो त तेरो? लभ पर्या होइन, चट्याङ पर्या, चट्याङ। के भन्नु, एउटा भएको छोरी मतवालीसँग गई, यो मरो अरिङ्गालको गोलामा हात हाल्दैछ। दिदी, बाला सोधिदिनुहोस्, माग जाने कि नजाने? जङ्गलमा गएर बाघलाई तेरो बच्चा दिए भन्यो भने के गर्छ? भो, यो काम सियालबाट होला जस्तो छैन। ए बा, चाँडै गर्नुहोस् न। आउन न बा, आउनु। बाला एकदम ह्यान्डसम देखाएछ बा आज, यो कोट पाइन्ट एकदम सुहा छ। अहिले एकछिन लाउनु त होला नि, भरे त कात्रै ओर्नु पर्ला जस्तो छ। हे तेरी, किन डरा बा? काजी घर जाने के छ त लालबहादुर भन्छन्, नडराइकन कुरा गर्ने, कुरै खतम। डर छ रुवा बुढा, के गरे बा यो? जाउ जाउ। अनि के छ त लालबहादुर? कुरा के भने नि काई साहब, अहिलेसम्म त बाँसी नै रहेको छु, अब एकछिनपछि के हुने हो राम जाने? अनि चिटिक्क परेर केटी नै माग्न आए जस्तो गरेर पो आऊ त। काई साहब, कुरो के भने नि, यो बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो मनै हराएर। के ताइन तुइको कुरो गर्छ यो लालबहादुर? कुरा गर्नु न काई साहब। के त्यो बन्दुक कहाँ छ? बन्दुक कोठामै छ नि। अरे शिव, भन्नुहोस् न भन्नुहोस्। अब कुरा के भने नि काई साहब, यो मेरो ढाडचिला हो कि, छोरालाई दशा लाग्यो हो कि, यो हजुरको छोरीसँग बिहा गर्छ अरे, ल परे अरे, यति श्री केदार खण्ड भागमा थिए मेरो कथा समाप्त। Ha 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 ha
मान्ने त पाइन्छ नि, दिने नदिने पो हजुरको इच्छा। दीप तिमी जाऊ यहाँबाट। के गर्ने भन न साथी हो। अब केटी भगा अनि भगा भगा आफ्नो त यता जुरीको भगाउनै परेन। के हो तिमीहरू आफ्नो मात्रै हेर्छौ कि साथीको मर्का पनि बुझ्छौ? केटी माग्न जाँदा एक्लै पारेर कुटे यसलाई, तिमीहरूले केही गर्नु पर्दैन। साथी भनेको तास खेल्न र जाँड खानलाई मात्रै हो त? तिमीहरू चारैजना मिलेर जाओ त, कसले के गर्न सक्छ? जाओ मजाले कुरा गर, मानेनन् भने बगाएर ल्याओ। मैले भनेको मान केटा हो, मास्टरले भनेको नमानेर के पास्टरले भनेको मान्छौ त? भित्र को हुनुहुन्छ होला हजुर? त भिख माग्नु आएको कि छोरी माग्नु आएको? अलि थर्का नि बेसकरी। बाहिर आइज। अनि के राज सहले जस्तो हे जेठान भन्न त्यहाँ? हे जेठान, तैले जेठान जस्तान तेरो बहिनीलाई माया गरेको माया, भिख मागेको होइन, बुझिस? कुकुरहरू केटी माग्न गएको, काल माग्न गस्तो भयो यार। हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ। बल्ल बल्ल बिहे हुन आँटा थियो, केटीकै घर आडीबाट लास जान्छ क्या मेरो? भाइ निस्कि भनेर सुन्दैनस्? साला एक केकलाई सिधाइन्छु म। ओए भाइ निस्कि ओए। असाध्यै गर, त्यहाँ गइदे नि त, हामी सबै एकै दिन किन मार्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि। हे भगवान्। गल्ती हजार हुन्छ, यहाँ होस् हराए
तिमीलाई तकेरै मर्छु। सागर जय कपिश त्यो लोक उजागर राम दूत अतुलित बलधामा। छको सुराकी के गरे यो मान्छे मारेर काई साहब हजुरलाई भेट्न नयाँ इन्सपेक्टर साहब आउनु भएको छ। भन्नुहोस् तपाईँलाई कसैमाथि शङ्का लागेको छ? भन्नुहोस् काई साहब अप्ठ्यारो नमान्नुहोस्। म भन्छु तिम्रो उसका तिनजना साथीहरूले मारे हो मेरो दाईलाई। घर बाहिरबाट धम्काए पर लगेर दाईको बन्दुकले दाईलाई नै मारे। सर घटनास्थलमा यो पर्चा पनि भेटिएको छ। माओवादी तिमीहरू जेसुकै भन, सुशीलालाई सबै कुरा भन्नै पर्छ। ए पख कता जान लाग्या? नजाऊ उता, तिमीहरू विरुद्ध उजुरी परिसकेका छ, पुलिसले खोजिरहेछ तिमीहरूलाई। हेरि के आइलाग्यो, जाऊ भाग, दुई चार दिन दुलाभित्र पस। अइ बल्ल बल्ल दुला हुन लागिरहेछु, फेरि कहाँ दुलाभित्र पस भन्छ? चुप लाग, यो मास्टरको कुरा नसुन। ए मास्टर बन्या कि मास्टर बन्या? ओ देख्यौ मैले भने होइन, अझै समय छ, भाग पस सिमलेको जङ्गलतिर। मौसुलीको एरिया सालाहरू कतिन्जेल बच्छन्?
कमरेड बारुद उसो भए तपाईको साथी उहाँहरु नै हो? हजुर कमरेड, मेरो एकदमै मिल्ने साथीहरु हुन् गाउँको, अहिले होल टाइमरका लागि यहाँ आएका हुन्। समाज परिवर्तनको खातिर हुँदै गरेको महान जनयुद्धमा तपाईहरुलाई स्वागत छ कमरेडहरु। अब तपाईहरु एउटा झिङ्गाबाट माकुरामा रूपान्तरित हुँदै हुनुहुन्छ। एउटा झिङ्गा वर्षौंसम्म अर्काको जुटो भाँडोलाई आफ्नो संसार ठान्छ र त्यसैमा डुबेर मर्छ, तर एउटा माकुराले आफ्नो संसार आफै निर्माण गर्छ र घरको धुरीमा बस्छ। यो एउटा कुरालाई तपाईहरुले गुरु मन्त्रको रूपमा मान्नुहोस्। कमरेड बारुद, यस कमरेड, उहाँहरूलाई यहाँको नियम बताइदिनुहोस् र भोलिदेखि हुने तालिमको लागि तयारी गर्नुहोस्। ओके कमरेड। नाम? दीप। दयाराम। अनि के नेत्र प्रसाद अविवाहित? मेरो चाहिँ कमरेड माग्ने। यहाँभित्र आइसकेपछि अब तपाईँहरू अर्कै नामले चिनिनुहुनेछ। कमरेड, कमरेड प्रतिज्ञा, कपी लिनुहोस्। दीप, तपाईँको नाम आजदेखि कमरेड अडान। अडान, अडान। दया, तपाईँको आजदेखि कमरेड प्रहार। नेत्र प्रसाद, तपाईँको नाम कमरेड मिलन। माग्ने, आजदेखि तपाईँको नाम कमरेड चट्टान। राम्रो लाग्यो। चट्टान रे, ज्यान सुकेर सुकेनाथ लाइसक्यो त्यसका बाजे नाम चाहिँ चट्टान। अनि बल्ल बल्ल पाहुन लाग्यो केटीबाट छुटाएर ल्या, नाउँ चाहिँ मिलन रे। प्रहार भनेको चाहिँ के हो नि फेरि? तेरो त साँच्चैकै मिल्छ, स्वास्नी तँलाई सधैँ कुचोली प्रहार गरिरहन्थे नि। तेरो पनि मिल्यो नि अडान, तेरो अडानले त डुबे हो नि। अडानले हामीलाई डडान बनायो, यसका बाजे कम्ती दुःख पाइले हाजे। गरम हातले नि कस्तो दुखाएको। ओ दया, अब त प्रहार कि यो प्रहार? देख्यो होइन, त्यस्तै गर्ने। यस्तै त्यस्तै मारे नि आमा, मलाई घर छोडिदियो न। के तालको मान्छे रहेछ, तैँले गाउँमा रुख चढ्न जाने छैन? यस्तो त कहाँ चढ्नु हो, गाउँमा त भुइँसी मात्रै चढ्यो। खुर्का चढ, पिसाबै फेरिएला जस्तो छ। कति घिसा छ। ए दया, त्यहाँ पछाडि हेर त, मेरो तिन चार आन्द्रा निस्केर छरिसकेर जान्छ। जिन्दगीको अन्तिम दिन बेसी त्यसका बाजे। बिर्खे कमरेड बारुद। ए मान्छे हेर्दा पटाका जत्रो छ साला बारुद, किनले हामीलाई यहाँ? यहाँ नल्या भए कहाँ जान्थिस, मदन पुरस्कार थाप्न जान्थिस? यहाँ नल्या भए पुलिसले उहिले मारिसके हुन्थ्यो तँलाई। यो सबै तिमीहरूले गर्दा भएको, किन मारे काजी छोरा तिमीहरूले? क्रान्ति, क्रान्तिको लागि मर्यो त्यो सुराकी रहेछ। क्रान्ति हेर बिर्खे, मलाई एकपटक जसरी भए पनि सुशीलालाई भेट्नु छ। मर्न मन भए जा, पुलिसको नजरमा त क्रान्तिकारी भइसकिस्। भतुवा भनेको भतुवा नै हुँदो रहेछ भन्ने कुरा मैले बिर्सेको रहेछु। मेरो जुठोमा हुर्क्यो र मेरै घर अँध्यारो बनायो। बुवा, तिनीहरूलाई जेलमा जाक्नै पर्छ, अनि मात्र दाईको आत्माले शान्ति पाउँछ। इन्सपेक्टर साहब आएका थिए, तिनीहरूलाई जसरी भए पनि सजाय दिलाउँछु भनेर गएका छन्। नमस्कार कमरेड बा। नमस्कार। नमस्कार कमरेड नियामा। मार्यो होइन त काजीको छोरालाई गोली हानेर?
होइन इन्सपेक्टर, उसलाई गोली हानेर मारेको होइन। ए उसो भएदेखि के त चराले ठुङ्गेर मारेको हो त? होइन हजुर, उसलाई त माओवादीले मारे हजुर। ए तपाईँको छोरा चाहिँ के आर्मीको कर्नेल? म यहाँ मौसुलीहरूलाई समाप्त पार्न आएको हुँ। छोरासँग सम्पर्क छ? छोरासँग सम्पर्क छ भने बाबु मुटु कमजोर छ, फेरि खुस्केलिन बुढी। सेतो कपडा गाउँमा किन्न नपाइएला, तलब बेसीमा लिन पठाउनुहोस्। किन? तिमीहरूको छोरालाई ओढाउन हरेपछि। ल ल ल बन्दुक हो नि, याद गर, यहाँ समात्ने, यहाँ राख्ने, अनि निशान लाउने। एउटा आँखा चिम्लिन आउँछ, एउटा आँखा चिम्लिन आउने भए स्वाहिन पहिले जान्थे। भर्दा नगर, ल निशान लगा, बस बस भने। अब तार ताकेर निशान लगा। किन उठे? अब माग्ने मर्यो साला, कानैबाट गयो नि। क्या बाजे गलेर मरियो? के आइलाग्यो यो हातले कानै छुदैन। अनि के भाग्ने चित्तो साले, बन्नु पर्ने चाहिँ हामी भाले। भाग्नु भन्दा अगाडि तिमीहरूलाई के भनेको थियो त्यसले? मुत्न जान्छु भन्थ्यो नि अलच्छिनाले, जहिले त्यसकै कारणले दुःख पाइन्छ। कति घन्टा लाग्छ पिसा फेर्नलाई? मुतुन्जेल कसले घडी हेरेर बस्छ? त्यो त अब मान्छे हेरेर हुन्छ नि। हाम्रो बाबा 20 वर्ष अगाडि मुत्न गएको, अहिलेसम्म फर्किया छैन, चर्पीमै लडेर मर्या हुन् क्या। जनयुद्ध महान भनेको त हानी हानी गर्दा रहेछ नि त। महान साला यहाँ के भन्नुहुन्छ त बुवा? उहाँ त सदरमुकाममै गएर बसौँ भन्नुहुन्छ, यहाँ धम्की आएको छ। डराउनु पर्दैन, प्रहरी चौकी नजिकै छ तपाईँहरूको। त्यही त डर छ। के हो, ससुराली आएको मान्छे पनि यसरी बाहिर बस्छन्? भित्र जाने, मजाले दुई तिन गोली खाने, समाचारमा आइहाल्छ, मरलास मरलास। तँलाई के मतलब? ए तैँले मास्टर भन्या कि मास्टर भन्या? गाह्रो भयो केटा, तँलाई साह्रै गाह्रो भयो। जङ्गलबाट भागेर आइस, अब यता पुलिसले भेटे पनि मार्ने, उनीहरूले भेटे पनि मार्ने, यता नै मृत्यु उता नै मृत्यु। भात खाउन ल्याए कि तर्साउन ल्याए? हाम्रो बा के गर्नुहुन्छ आजकल? पुलिसमा जागिरी छन्। पुलिसमा? अब बिहान पनि बेलुका पनि पुलिस अफिसमा हाजिर हुन बोलाएपछि जागिरै भन्नु परेन।
पक्षमा हेर्छु। को आयो यो राति? ए कमरेडहरू, को छ घरमा? एक्लो मान्छेको घरमा को हुन्छ? कमरेड सर्च गर्नुहोस्। मान्छे एक थाल दुई, जवानीमा दुई थाल भात त खाइहालिन्छ नि कमरेड। यहाँ रहेछ यो, पिसाब फेर्न गएन त? के गर्ने, जङ्गलमा टोयलेटै रहन्छ। अब जिन्दगी टोयलेट जान नपर्ने बन्लास्। अहिले एक्लै हुनुहुन्छ, एक्लै पनि नरहनु होला नि। जाउ कमरेड। मलाई त भन्दा पनि भनेन, ठिक्क पर्यो यो बातेलाई। हो भागे भए त पनि तिमीसँगै हुन्थिस्। ठिकै गरेछ केटाले, भाग्नेलाई भन्दा माग्नेलाई आनन्द छ। त्यसका बाजे के को आनन्द नि, दिनका दिन भकुरी उनीहरूले मलाई केही न केही नि उपाएर। अब यो मान्छेलाई कति बजीसम्म बाँध्ने हो कमरेड? के छ त कमरेड? कमरेड अब मेरो सात पुस्ता मुत्न जाँदैन, एकदम गाह्रो भयो। यो हात खोल्न लगाइदिनु न। गाह्रो भयो? तिम्रो हात एकछिन बाँध्दा यति गाह्रो भयो? यहाँ जनताको हात वर्षौँदेखि बाँधिएको छ, हामी तो फुकाउन चाहन्छौँ। त्यो भावनालाई तिमीले कहिले बुझेनौ? कमरेड गाउँबाट एकजना भेट्न आउनु भएको छ, अब दिनभरि यसको परिणाम भोग। कमरेड लाल सलाम। लाल सलाम के चाल, ढिलो गर्नु भयो? ढिलो भयो कमरेड, के गर्ने, बाटोमा साइकल पङ्चर भएर साह्रै दुःख। गाउँको के छ हाल खबर? गाउँमा नयाँ इन्सपेक्टर आएछ, माउसुली निर्मूल पार्ने रे। ए क्रान्तिकारी चाहिँ माउसुली भयो, सामान्तिका पहरेदार चाहिँ बाघ, कुकुर मरे चाहिँ मर्छ त्यो। कमरेड तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस्, म आइहाल्छु। के छ कमरेड दीप, भागेर पनि कहाँ मलाई नै भेट्न पुग्या? ए मास्टर भन्यो कि मास्टर भन्यो? एमएसटीआर हक्क परि हैन त कमरेडहरू, हेर्दै जाओ न, यस्ता छक्क पार्ने मान्छे त कति आउँछन् कति आउँछन् यहाँ। अनि त चाहिँ कसरी यस्तो संसारमा रमाइरहेछस्? तनावै तनाव छ त। क्रान्ति भनेको यही हो साथीहरू, तनाव मात्रै कहाँ हुन्छ, रमाइलो पनि हुन्छ। आज हेर न कति रमाइलो हुन्छ। सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोई, बन्दुक मेरो खोई भन, बन्दुक मेरो खोई। सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोई।
बोल्छौ लाजै नमानी ऐसानी गर्छौ प्यारे बेमानी नखोज हैन्यौ रामा नखोज हैन्यौ नखोज हैन्यौ रामा नखोज हैन्यौ पर सर्छौ मन अन्तै साट्यौ कि मलाई उल्लु बनाएर धोका दिन पो आट्यौ कि अझै हिसाब मिलाउनु छ जे कथा त भई पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर कलि नै छ वैश्य राजे बन जफ्ती नगर कक्का की कुकु कुकु की कै कै रोका तेरा बन्दुक मेरो खोइ सामन्तीलाई सिध्याउने बन्दुक मेरो खोइ दिदी दिदी नमस्कार बाबु त को भिनाजु नमस्ते नमस्ते के छ केटा यति राति आएछस् त खास कुरो त अमै उडार ल्याइस् कि के हो सँगै हो र उडार ल्याउनलाई उडार ल्या ल आउ आउ भित्र आउ अब भित्र नआएर के बारीको पाटा सुत्ने कुरा भयो नि त खास कुरो के रहेछ त केटोको खै भन्दैन भगाएर ल्याऊ कि के गरेर ल्याऊ जन्ती सहित भगाएर ल्याएछ मोराले अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि कति कराइरहेको अहिले खाकोले छोड्यो अब माग्दा दिएन भगाएर ल्याए नि होइन भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले ल ओर्ने छौ नि आयो अब तिमीहरू सुत ओए त यतापट्टि सुत म जासुकै सुत तँलाई के मतलब ज्यान मारा लोग्नेलाई त प्यारा भन्नु पर्ने ज्यान मारा पो भन्छ त अलिकति राख थपाउँ थपाउँ म त धेरै अटोस् भनेर पेटी फुकाल्यो यसरी जन्तीले त एक डेक्जी भात बजाइसकेछ त यी नानीले त खाएन नि त कति लजाउन् दुलै नानी खाऊ न खाऊ को दुलै खान्न म अर्का स्वास्नी भगाएर ल्याएछ क्या मुराले आफ्नै भए त रिसाउनु नपर्ने यसरी Thank you.
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? होइन, यो मराले भात खुवाएको हो कि खाँद्या हो? बिस्तारै बोल, म पण्डित होइन तिथिमिथि तोक्नलाई। ए माग्ने, हजुर, तिमीहरूमाथि मलाई शङ्का लाग्यो। तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको? मुन्च्याएर ल्याएको, दुम्माल 5 रुपियाँ है। तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ चाहिँ के भएको? बे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन? हामी त गयौँ है सुत्न, कामरेडको कति बेलासम्म हो? सकिने लाग्यो। ए कमरेड आइपुग्नु भयो? के नाम पऱ्यो कामरेड? मेरो? हजुर, उत्कण्ठ। ए राम्रो रहेछ उदण्ड। एउटा कुरा सुन्नु मिल्ला? यहाँ त्यो लफसप गर्न मिल्छ मिल्दैन? यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ। व मैले पनि त्यही सुनेको थिएँ। हाम्रो प्रतिज्ञा अभिवादन छ। अभिवादन? यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सिवाएको? के हो यो? मनको चाहना, दिलको भावना, आफै पढिन दियो शाला। कमरेड प्रतिज्ञा दिनुहोस् त। दिनुहोस् कमरेड। 12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो, माउस्तो तिनको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस् कमरेड, यो पढेर सुनाइदिनुहोस् त। प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईँको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईँको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईँको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्त कालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुहोस् कमरेड। तपाईँको मायामा आक्रान्त कमरेड चट्टान हुर माग्ने बुढा मरेछस्। उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौ, परिवर्तनका लागि आएका हौ। टाउको काट्दैमा परिवर्तन आउँछ? कले बोले? बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजिया मात्रै हो। यिनीहरू चारैजना भडुवा हुन्, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ कमरेड।
जनवादी क्रांति जिंदाबाद, जनवादी क्रांति जिंदाबाद, जनवादी क्रांति जिंदाबाद, जनवादी क्रांति जिंदाबाद। बबो नाटक गर्नु पर्दैन, यो मान्छेसँग को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को जाने हुन्? गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्। म जाने हो। अनि के मैले पनि उठाएँ है? अघि उठाउन बिर्सेछु। मेरो हात झुन्या छ, तैपनि यसलाई उठाएकै भन्ठान्यु है? अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको। ल कमरेडर, अलिकति सतर्क हुनुहोस्, भरे सबैजना मेरो घरमा भेटौँला। ल भाइ, फाल्यो त कतिजना फाल्ने? चालेहरू काम छैन, देशको यत्रो युवा शक्ति तास खेल्न बसेका छौ? एक एकलाई तास खुवाउँछु, मिसी खुवाएर बासा अगाउँछु। के हेला कल ब्रेक 25-52 पत्ती मात्रै खाए पुग्यो, म्यारिज खेल्या भए भारे बेलुका तिमीहरूले ढिँडो खाने पर्थेन। माग्ने दाई त्यसो नभनु न, तेरो बाबुलाई माग्ने। चट्टान हुँ म, चट्टान कमरेड, चट्टान। तास खेलेर जिन्दगी नष्ट गर्ने, मार्दिउँ तिमीहरूलाई। साह्रै नेसु लायो यार, एक हात बाँड्नु। अनि कि कसले गर्यो यस्तो? हजुर, के भन्नु भएको? अनि कति महिना भयो? 7 महिना। 7? अनि अपराजित कसरी बिहे गर्यौ त? कसलाई कुरेर बस्नु त, तपाईँको जिउ त सुकै छ त। भाग्य मेरो सुक्यो, तिम्रो फुक्यो। सोधेर त फाइदा छैन, तर बिहेको अघिल्लो दिन किन भाग्नु भएको कुन्नी? आन्टी मेरी आएर नि अब अघिले खाने बेला आउँछ अरे नि त्यो। जान्छु पनि नहनिकन गई। काकी? ए दया, कहिले आइस? पारो खोइ त काकी। खै तेरो स्वास्नी एक्लै परि, सबले ज्यान मारेको स्वास्नी भन्न थाले। आँखाले देखिया होइन, एकजनासँग हिँडी भन्ने सुने हो। ठिक छ काकी, के भन्न र, जहाँ जाओस् खुसीले बाँचोस्। दिनभरि तास खेल्यो, रातभरि चाड खायो, हेर तिम्रो यही ताल हो भने म तिमीलाई एक दिन छोडेर गइदिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नम। बाबु देखे, के छ तेरो खबर? के छ त तपाईँको भगवान्को हाल खबर? मलाई भित्र जानु छैन, आज तिम्रो भगवान्सँग कुरा गर्न मेरो बा आउँदै हुनुहुन्छ। भित्र, सिधै भित्र गएर। त्यस्तो कुरो नगर बिर्खे, भित्र किन गइरहनु पर्यो? बाहिर बसेर दर्शन गरे भइहाल्छ नि। हुन्छ, के फरक पर्छ? अब तिमी यहीँ बसिरह, म मेरो बाउलाई लिएर आउँछु, र अस्ति जो जो यहाँ थिए तिनीहरूलाई पनि बोलाउन सक्छौ।
बाबू सही टाइम में आई बिर्खे तो तेरे पीरे लोग तेरे बाबूलाई सब सदरमुकाम गए उतै बस्छन् प्रेम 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 युद्धमा होमिएको एउटा योद्धाले मनबाट कहिल्यै प्रेम निकाल्न सकेन प्रेम ठुलो भन्ने कि युद्ध ठुलो भन्ने खै नागरिकताको लागि गाविसमा सिफारिस लिन आखी छ गएर भेट आज त मास्टर पनि बनेन बास्टर पनि बनेन बा कुरा यही हो सुशीला कहाँबाट कहाँ पुर्यायो मलाई मेरो जिन्दगीले बाले इन्जिनियर बनाउँछु भन्थे मलाई साला आज आफ्नै जिन्दगी इन्जिन बिग्रेर थन्के गाडी जस्तो भएको छ कुरा बुझ्यौ नि सुशीला सुशीला म तिमीलाई भेट्न मात्र यहाँ आएको तिमी मलाई एउटा मौका दिन्छौ भने यो गाउँ छोडेर जाउँ कतै भागौँ आई लभ यु सुशीला आई लभ यु आई आई रियली लभ यु बुवालाई सम्झाउन गाह्रो हुन्छ समय आएपछि आफै सम्झनुहुन्छ प्लिज सुशीला प्लिज म पातालीकोमा बसेको छु सामान लिएर तल बगरमा आउँछु के रे के भन्नुभयो तपाईँहरूले खोजेर माओवादी गाउँमा आछ समाउनुहोस् मार्नुहोस् जे गर्नुहोस् आहा जाल हाली हाली मार्नु पर्ने माछो आफै बल्छीमा पर्न आयो कठै माछो मर्यो अब जानुस् अल्मलाउँदै गर्नुहोस् हामी आउँछौँ गाउँ छोड्नु अघि आफू जन्मेको ठाउँ एकचोटि राम्ररी हेरौँ तिमी हेर्दै गर म पानी खाएर आउँछु रमाइलो लागिरहेछ एकदम खुसी छु म तिमीले मलाई यति चाँडै विश्वास गर्यौ तिम्रो ठाउँमा म भइदिएको भए यति छिटै विश्वास गर्दैन थिए होला म भइदिए भए सरासर पुलिस चौकीमा जान्थे र सब कुरा बताइदिन्थे तर तिमीले त्यसो गरिनौ तिम्रो ठाउँमा म भइदिएको भए झोला यहाँ छोडेर पानी खान गएको बेलामा झोलाबाट पिस्तोल निकाल्थे गुड गुड यहाँ चाहिँ तिम्रो र मेरो कुरा मिल्यो तर मेरो ठाउँमा अब मै भइदिएको भए चाहिँ के गर्थे होला थाहा छ पिस्तोलबाट सबै गोलीहरू पहिल्यै निकालिसक्थे
त पुलिसकोमा गएको हो मलाई थाहा हुँदैन भन्ठाने थिइस् आ तँलाई थाहा छ सुराकी दुवैतर्फ छन् म तँलाई चाहेर पनि मार्न सक्दिनँ किनभने आजबाट तँ मेरो लागि मरिसकिस् प्रहरी इलाका कार्यालयमा हामीले आक्रमण गर्नेछौँ तयार हुनुहोस् ओए किन फायरिङ गरेको तैले ओइ चौकी हान्ने भन्ने हैन चौकी हान्ने अनि तँलाई हाम्रो आदेश बिना गोली चलाउने हैन आस कामरेड कामरेडहरु दुश्मन होइन आत्मसमर्पण गर्नुहोस् सालेहरूले आक्रमण गरेछन् आज सालेहरूलाई छोड्नु हुँदैन
मैत्रे अनि के साले तैले गर्दा बिहे नै नगरी मर्ने भयो मैत्रे मैत्रे त्यो दिन हामीले नेत्रेलाई गुमायौँ, अरू साथीहरू पनि मारिए, कति उनीहरूतिरका मारिए, कति हामीतिरका पनि मारिए। जो मरे पनि नेपाली नै मरे। त्यसपछि शान्ति सम्झौता भयो, हतियार बिसाइयो, बिर्खेले चाहिँ सेनामै जाने निर्णय गर्यो। हामीलाई चाहिँ कसो कसो हतियारदेखि घृणा लागिसकेको थियो, राजनीति गर्ने मन थिएन, त्यसैले पुरानै जिन्दगीमा फर्किने निर्णय गरियो। हामीले बन्दुक त छाड्यौँ, तर बन्दुकको छायाले हामीलाई पछ्याइरह्यो। हामी फर्कदा हाम्रो घरको दैलो त हाम्रो लागि खुल्यो, तर समाजको दैलोमा हाम्रो लागि भोटे तालचा लागिसकेको थियो। हामीलाई समाजले हत्यारा बाहेक अर्को नजरले हेर्न सकेन। आफै जन्मेको ठाउँ बिस्तारै बिस्तारै बिरानो लाग्न थाल्यो। अन्तत हामीले विदेशी नै निर्णय गर्यौँ। आज पनि मेरो मेन पावरवालासँग कुरा भएको थियो, गाविसको सिफारिस, पुलिस रिपोर्ट र पैसा लिएर भोलि नै आइज भनेको छ काठमाडौँ। एक हप्तापछि बन्छ अरे पासपोर्ट, त्यसको 10 दिनभित्र मलेसिया पुगिन्छ अरे, काम पनि राम्रो छ अरे। सारा जिन्दगीभर काम गर्न विदेश चाहिँ जान नपरोस् भनेर सोचेको थिएँ, के लाग्छ? त्यत्रो पढ्या केही काम लागेन। तैँले पढे हामीलाई काम लाग्छ नि त। साँच्ची यो विदेश साँचे माग्नेलाई के भन्छ? बेगर भन्छन्। त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई? सारा मान्छे मेरै बिहेको पछाडि खिल्ला होला। कमरेडहरू, जय नेपाल। तपाईँहरू जङ्गलमा हुँदा हाम्रो सम्बन्ध राम्रो थियो, तर अहिले सिन चेन्ज, घटना चेन्ज र म पनि चेन्ज। खास कुरो के हो भने तपाईँहरूलाई काजी साहबले मुद्दा हाल्नु भएको छ, कुरा बुझ्नुभयो होला नि। उहाँको छोरा
राजनीति कारणले होइन, व्यक्तिगत रिसिभीले मारिएको हो भनेर ज्यान मारा मुद्दा परेको छ। ल, तपाईँहरूको केस जिल्लामा दर्ता भइसकेको छ, अब फैसला नहुन्जेल गाउँ छोडेर जान पाउनुहुन्न। के न तैँको गर्नुमा, हामी विदेश जाने भइसक्यौँ, पैसा समेत दिइसकेका छ। दिनको एकचोटि प्रहरी चौकीमा हाजिर हुनु परेपछि कसरी विदेश जाने? कस्तो अत्याचार हो यो? देशमा शान्ति आयो होइन? देशमा त शान्ति आइसक्यो, तर तपाईँहरूको जीवनमा शान्ति नआउने भयो। सँगैका कमरेडहरू कहाँ पुगिसके? के गर्नु, तपाईँहरू सानो कमरेड पर्नु हो? ल, विचार गर्नुहोस्। राईको दिमागले भन्छ सोझो औँलाले घिउ आउँदैन, औँला टेढो बनाउनै पर्छ। संविधान निर्माणका विषयमा दलहरू बीच विवाद देखिएपछि प्रधानमन्त्रीले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग। व्यवसायी हरेन्द्र बहादुर बस्नेतकी छोरी सुशीला बस्नेतको अवस्था अझै अज्ञात रहेको छ। पूर्व लडाकुले अपहरण गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यता सम्बन्धित पार्टीका नेताहरूले भने प्रारम्भिक अनुसन्धानको खण्डन गरेका छन्। हेर्नुहोस्, उहाँहरूसँग अहिले हाम्रो पार्टीको कुनै सम्बन्ध छैन। जुन अपहरण भएको छ त्यसलाई हाम्रो पार्टीले घोर भर्त्सना गर्दछ। हरेन्द्रजी प्रति हाम्रो सहानुभूति छ। नेताजी, नेताजी, यिनीहरूलाई कस्तो किसिमको कारवाही होस् भन्ने चाहनुहुन्छ? कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय समाचार होइन, स्थानीय समाचार सुन। तेरो केटी काहीँ पनि छैन। के हो सालो, काम त कालो रहेछ नि। किन नभागे तिमी? यस्तो राति अनकन्ठारमा म एक्लै कहाँ जानु? फुल झरे पनि काँडा झर्दैन, तमरे पनि तेरो माया मर्दैन। साले गीत गाउनु नपाउनु? साला यो प्रेम भन्ने चिज कसैले नगरोस्। हातमा अर्काले थमाएको बन्दुक बोकियो, टाउकोमा नगरेको हत्याको दोष बोकियो। अरूको जिन्दगी भोगेर सकिन्छ, हाम्रो बोकेर सकियो। साल अझै यो तिम्रो बाबुलाई थाहा भइसकेको हुनुपर्छ कि हामीले किन तिमीलाई उठायौँ भनेर। तिमीलाई लागेको होला पैसाको लागि भनेर, तर होइन, हामीलाई लागेको मुद्दा फिर्ता लियोस् भनेर यसो गरेका हौँ। थ्याङ्क यू दिदी। दिदी भन्छस्? के हेर्द चिया खा। मलाई थाहा छ तिमीहरूले धेरै दुःख पाछौ र त्यसको लागि मेरो सरी शब्द धेरै सानो हुनसक्छ, तर त मेरो टिचर हो नि यार। टिचरको काम त स्टुडेन्टलाई माफ गरिदिने हो। चालु चालु, दर्शकले हेरिरहेछन्। कथा सक्यो केटा हो, कथा धेरै नलम्ब्याऊ,
म भन्दैछु आत्मसमर्पण गर, नत्र तिमीहरू गोली खाएर मर्छौ। मैले पहिले जानकारी गराएको छु, म फेरि पनि भन्दैछु आत्मसमर्पण गर। अब म 10 गन्छु, बाहिर निस्क्यौ भने निस्क, होइन भने म गोली ठोक्छु। एक, दुई, तीन। नेत्रले सही भन्छ, यो अलच्छिन हो। छैन केटा, छैन, तेरो भाग्यमा छैन। के उनु आटो के प्रो छ? ओए सर, के भिन्ने कबड्डी हो यो? आठ सब। मैले यो खबर गरेको कुरा मेरो सालो र त्यसकी दिदीलाई थाहा नहोस् ल। दिदी चाहिँले बिहान बजार छोडेर आथे, लिन जान्छु। नो ओए, अन्न जाने छ भन्दैमा छिटछिटो नगर्न, सल्ला हुँदैछ यहाँ। सर दीप आत्मसमर्पण गर्थ्यो। चुप लाग तिमी, अब हामी भित्रै आयौ, हामीलाई अर्को मुद्दा खेप्नु छैन। एकजना दुईजना, ए अर्को हिरो खै त? हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदै खालि। इन्स्पेक्टर साहब, म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ आफ्ना सम्पूर्ण हतियारहरू मेरा परम आदरणीय मित्रहरूलाई सुम्पनुहोस्। म 10 चाहिँ गन्दिन। तिमीहरूको खेल खत्तम, हाम्रो खेल सुरु। बाबु गन्दे पालो आयो, सरकारी होइन त? सरकारी नभए के तरकारी हो त? त्यही त हो नि है। कृपया माइन्ड नगर्नु हुन विनम्रतापूर्वक फेरि अनुरोध गर्दछु। भयो होला त यदि फास्ट हुन नपर्ने। ए निकाल सामान जा। भाइ
घर जाऊ। सॉरी। दयाराम कहाँबाट आइस यहाँ? हल्का पुलिससँग लफडा परिरहेछ कि त्यही भएर भाग्दै आएको। साँच्ची तपाईँ मेन फर्मवाला दाई, मेरो पैसा तपाईँले फिर्ता दिनु बाँकी छ। मलाई उडाउनु सक्नु भएन के रे, उड्नु पा भए आज यो लफडाै हुँदैन थियो त। खास त तँलाई उडौँ भनेको, त कहाँ छड्किस छड्किस, त्यही भएर उसैलाई उडाइदिएँ मैले त। मलेसिया जान्छस् त? जाउ जाउ। Oh.
बुवा लैण घर छौ बुवा हामीले हाम्रो मान्छे गुमाएका छौँ तर यिनीहरूले पनि धेरै गुमाएका छन् बुवा दाइलाई यिनीहरूले मारेका होइनन् बुवा चुप लागेर घर हिँड आऊ जाने होइन त बुवा द्वन्द्वमा 15,000 भन्दा बढी मान्छे मारिए यदि सबैले एकअर्कासँग बदला लिने सोच बनाए भने के हुन्छ भन्छु त ल मैले मेरो ड्युटी पुरा गरेँ हवस् त अहिले लागौँ के हो यो यिनीहरूले मलाई आएन मैले यिनीहरूलाई किडनाप गराएँ अब त मलाई जेल लान पर्यो नि बढी स्मार्ट नबन यिनीहरूमाथि ज्यान मुद्दा पनि छ इन्सपेक्टर साहब म त्यो मुद्दा फिर्ता लिन्छु सडकमै मुद्दा फिर्ता लिनुहुन्छ भोलि थानामा आउनुहोस् ठिक छ म आउँछु शुभ नाम हरि नाम हरि काम प्रहरी के यहाँ जेलमा मैले प्रहरी हुन्छ किन किन रिसा आइटिका लाउनलाई के हल्का Ha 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 ha!